पहिलो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्गाएको छ यो सरकारले प्रष्टसँग भन्नुपर्छ, यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ, यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कदैन, यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ। अनि राष्ट्र स्वतन्त्र पार्टीको त दाबी छ त, 84 हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढार्छौँ, 84 ठुलो दल बन्ने, काङ्ग्रेस एमालेलाई तल भुइँतिर राखिदिने, मजाले चलाउने, जसले जित्छ त्यसले चलाउने, सम्माननीय प्रधानमन्त्रीको पनि म ठाउँ ठाउँमा गएर म भ्रष्टाचार पनि गर्दिनँ, म गर्न पनि दिन्न भन्ने होइन, त्यो प्रधानमन्त्रीले भनिराख्नै पर्दैन, प्रधानमन्त्री गर्नै पाउँदैन। प्रत्येक दिन मन्त्रीहरूको भाषण सुनिराखेको छ कि हामी देश विकास गर्न आएको, हामी चमत्कार गर्छौँ, अरे बाबा गरिदिनुहोस् न, तपाईँहरूले एक महिना नबोल्नुहोस् भदौ भदौ भरे हामी बोल्छौँ, यति मजाले बोल्छ, तपाईँहरू एउटा काम गरिदिनुहोस् त्यसलाई 5 गुणा त्यसको प्रचार गर्ने जिम्मा हाम्रो। हेर्नुहोस् त कति छौँ हामी काङ्ग्रेस एमाले, हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो, गिरीबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि 1 रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सरकारका निकायहरूलाई पनि निर्देशन दिएको छ, तिमी यो गर, तिमी यो गर, तिमीले यो गरेनौ, तिमीले यो यो गर्नु पर्थ्यो, यो सच्यौ भनेको छ। सरकारका निकायले पनि जो जसलाई जे जे हराइएको छ तिनले पनि त्यो गर्नुपर्छ, कसैको लहरले पनि हुँदैन, कसैको आदेशले पनि हुँदैन, विधि। त्यसमा सम्माननीय सभाको मध्ये यत्रो जम्बो संसदलाई हामी घटाउँ, आकार घटाउँ, तर योभन्दा बढी समानुपातिक समावेशी बनाउँ भन्ने छलफल गर्न सक्दैनौँ। हामीले प्रदेशका सरकारहरू यसै गरी राख्ने हो, यसै गरी प्रदेश चलाउने हो, हामी सङ्घीयतालाई योभन्दा अरू थप सुदृढ र प्रभावकारी बनाउने कि नबनाउने, बनाउन मिल्छ कि मिल्दैन, बनाउन मिल्छ। सङ्घीयता योभन्दा राम्रो बनाउने हो, गणतन्त्र योभन्दा राम्रो बनाउने हो, समानुपातिक समावेशी प्रतित्व योभन्दा बढाउने हो। निर्वाचन प्रणालीका सन्दर्भमा हामी छलफल गर्छौँ, कसै कसैले त्यसै हामी भनिदिन्छौँ, तलको हाउसलाई, लोअर हाउसलाई हामी फर्स्ट पास द पोस्ट प्रत्यक्ष निर्वाचित गर्ने, अप्पर हाउसलाई हामी कहिले काहीँ भनिदिन्छौँ हामी यसलाई समानुपाती गर्ने, त्यो मिल्छ मिल्दैन, त्यो कसैले चाहेर हुन्छ हुँदैन। हामी तलकै हाउसलाई योभन्दा बढी समावेशी बनाउन सक्छौँ, तर के पनि गर्न सक्छौँ भने एउटा दलले 40% हारारी मत ल्याउँदै गर्दा 5 वर्ष एकल सरकार चलाउने गरिकन निर्वाचन प्रणाली मिलाउन पनि सक्छौँ, चलाउन पनि सक्छौँ, मिलाउँ। त्यसो भन्दै गर्दा कहिलेकाहीँ के सुन्छु म भने ए ठुला ठुला दलहरूले ठुलो कुरा गर्ने, यो ठुलो दल सानो दलको परिभाषा के हो, 64-65 माओवादी सबभन्दा ठुलो दल होइन, अनि राष्ट्र स्वतन्त्र पार्टीको त दाबी छ त, 84 हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढार्छौँ, 84 ठुलो दल बन्ने, काङ्ग्रेस एमालेलाई तल भुइँतिर राखिदिने, मजाले चलाउने, जसले जित्छ त्यसले चलाउने, अनि जसले जित्छ त्यसले चलाउँ भन्दै गर्दाखेरि हामीले समानुपातिक समावेशी योभन्दा अझै बढाएर हामीले मन्त्री परिषददेखि सबैतिर अनिवार्य समानुपातिक समावेशी प्रत्यत हुनुपर्ने व्यवस्था गरेर बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपालको जुन यथार्थता छ त्यसलाई प्रतिबिम्बित हुने राष्ट्रका निम्ति जुन संवैधानिक प्रबन्ध हामीले बनाएका छौँ त्यसलाई चलाएर होइन, त्यसलाई हटाएर होइन, त्यसलाई अझ मजबुत बनाएर हाम्रा जटिलताहरूको समस्या, हाम्रा जटिलताहरूको, हाम्रो समस्याको सम्बोधन गर्न सक्दैनौँ, सक्छौँ। त्यसैले काङ्ग्रेस एमालेको पहिलो दायित्व यो बहसबाट भाग्ने पनि होइन, यो बहसबाट बरालिने पनि होइन, हामी प्रष्ट हुने, प्रष्ट बनाउने, अरू दलसँग संवाद गर्ने, नागरिकसँग पनि संवाद गर्ने हो। दोस्रो विषय भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन गर्ने भनेर यहाँभित्र हामीले भनेका छौँ। यो विषयको सन्दर्भमा सम्माननीय सभाको महोदय यहाँ पनि आरोप छ, आरोप के छ भने यो दुईवटा दलहरू रातारात किन मिलेका हुनु भने यिनीहरू एकअर्काको भ्रष्टाचार ढाकछोप गर्न खोज्दैछन्, भुटानी शरणार्थीको ढाकछोप गर्न खोज्दैछन्, गिरीबन्धुको ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्, यिनै आरोपहरू यसबाट पनि भाग्ने भएन, यसलाई पनि प्रष्ट बनाउनुपर्छ। अहिले संसदमा केही विधेयकहरू विचाराधीन छन्, प्रसिद्ध नै राज्य व्यवस्था समितिमा छलफल छ, अख्तियारको छ, भ्रष्टाचार सम्बन्धी विधेयकको छ, नेपाली कङ्ग्रेसको हामी सांसदहरूले नै हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो स्पष्ट प्रस्ताव छ। त्यति मात्र होइन, नीतिगत भ्रष्टाचार भनेको के हो, नीतिगत व्यवस्था के हो, केलाई नीतिगत भन्ने भन्ने बारेमा छुट्टै कानुन बनाउनुपर्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छुट्टै कानुन बनाउनुपर्छ, यो नेपाली कङ्ग्रेसको माग हो, यो अब नेपाली कङ्ग्रेस एमालेको संयुक्त कुरा हुनुपर्दछ। यस पछाडि हाम्रो कामबाट देखाउनुपर्छ, हामीले धेरै बोल्ने होइन, एक्सन स्पिक्स लाउडर देन वर्ड्स। त्यस कारणले गर्दा सम्माननीय सभाको महोदय, सरकार भनेर निरन्तरता हुन्छ नि, योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्गाएको छ यो सरकारले प्रष्टसँग भन्नुपर्छ, यति
अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ, यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कदैन, यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ। गिरिबन्धुको बारेमा विषय उठेको छ, गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ सम्बन्धित सभामा थिए माघ 24 मा 80 सालमा। जुन सरकार आए पनि यो गर्नै पर्छ, यो सरकारले पनि गर्नुपर्छ, जे गर्नुपर्छ भनोस् र गरोस्, उसले स्पष्टसँग भन्छ। हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ। यसै गरिकन ऐनको दुरुपयोग भएर ठाउँ ठाउँमा हदबन्दीभन्दा छुट जग्गाको व्यवस्था सुविधा लिएको छ, ठिक ढङ्गले प्रयोग गरिएको छैन, त्यो जग्गाहरूको पहिचान गर, देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ। यो फिर्ता ल्याउनको लागि भूमि सुधार 2021 ऐनको दफा 12 एउटा व्यवस्था छ, अनुगमन समिति बनाउने हुने व्यवस्था छ, त्यो अनुगमन समिति तुरुन्त बनाऊ। अदालतले यही भन्छ, सरकारले यो विषयका सन्दर्भमा गिरिबन्धु यो हुन्छ गिरिबन्धु त्यो हुन्छ होइन, एक्सन चाहियो, तुरुन्त जग्गा फिर्ता ल्याउनु पर्यो, त्यो समिति बनाउनु पर्यो, देशभरि यसरी जसले जग्गा दुरुपयोग गरेको छ उनको जग्गा खोसिनु पर्यो, जग्गा फिर्ता ल्याउनु पर्यो। तेस्रो विषय डेडिकेटेड ट्रङ्क लाइनको बारेमा छ। यो विषय लामो समयदेखि विवादमा छ, विवाद छत्ताछुल्ल भएको छ। यसका बारेमा योभन्दा अगाडिका सरकारले एकपछि अर्को दर्जनौ निर्णयहरू गरेको छ, संसदको समितिले निर्णय गरेको छ, सम्मानित अदालत बोलेको छ, र पछिल्लो समयमा हामीले सम्मिलित भएको सरकारमा प्रचण्डजीले नेतृत्व गर्दै गर्दा 2080 साल पौषमा लाल आयोग भनेको छ, जसलाई 2081 साल वैशाखमा गएर त्यो आयोगको निर्णय कार्यान्वयन गर्ने भनेर भनिएको छ। कुनै पनि नयाँ सरकारले यो सबै कुराबाट अलग भएर निर्णय गर्न पाउँछ? पाउँदैन, सरकार त निरन्तरता हो। अस्ति भर योभन्दा अगाडि बनाएको सरकारले बनाएको आयोगको प्रतिवेदनलाई टेक्नै पर्छ, अदालतका आदेशलाई टेक्नै पर्छ, संसदीय समितिको निर्देशनलाई टेक्नै पर्छ। कुनै पनि समितिले, कुनै पनि आयोगले, कसैले पनि गरेको निर्णयमा जसले बिजुली प्रयोग गरेको छ प्रयोग गर्नेको बकेउता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुक्का पनि छोड्न पाइन्न, अरबको कुरा होइन यहाँ, एक रुपियाँ पनि छोड्न पाइन्न, जे भनेको छ अक्षर अक्षर त्यसको पालना गर्नुपर्छ। सरकारका निकायहरूलाई पनि निर्देशन दिएको छ, तिमी यो गर, तिमी यो गर, तिमीले यो गरेनौ, तिमीले यो गर्नु पर्थ्यो, यो सच्यो भनेको छ। सरकारका निकायले पनि जो जसलाई जे जे हराइएको छ तिनले पनि त्यो गर्नुपर्छ। कसैको लहरले पनि हुँदैन, कसैको आदेशले पनि हुँदैन, विधिको शासन भनेको त्यही हो। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु, यो विषयको सन्दर्भमा सरकारले प्रष्ट यहाँ आएर भन्नुपर्छ, कसैमाथि अन्याय पनि हुन दिन्नौ, कसैले बिजुली प्रयोग गरेको छैन भने अन्याय हुन दिन्नौ, कोही मान्छेलाई अप्ठ्यारो पर्न दिन्नौ, ठुलो होस् सानो होस्, तर जतिसुकै शक्तिशाली होस्, जतिसुकै बलियो होस्, जतिसुकै पहुँचवाला होस्, तर अनुचित लाभ पनि एक रुपियाँ पनि लिन दिन्नौ, राज्यको कोषमा एक रुपियाँ पनि तलमाथि हुन दिन्नौ भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ। सम्माननीय सभा महोदय, यस्तै गरिकन सरकारको निरन्तरताको कुरा गर्दा गर्दा मैले अर्को विषय पनि सम्झनै पर्छ। यतातिर म कहाँ बसेको थिएँ त्यो बेलामा, मेरो पछाडिपट्टि हुनुहुन्थ्यो मान्य रमेश लेखक, त्यो बेलामा प्रमुख सचेतक हुनुहुन्थ्यो, 80 साल चैत्र 6 गते। उहाँले के भन्नुभएको थियो भने पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको बारेमा एउटा अध्ययन गर्यो, त्यो अध्ययनले नामै किटेर मान्य रवि लामी छानेले पुलेसो कर्जा नम्बर 116-4454 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए, प्रहरीले जाहेरी पनि लियो, त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यसकारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभाको महोदय, यो प्रमाण होइन भने के हो प्रमाण, यो प्रमाणको आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो, अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। सम्माननीय सभाको महोदय, यो सदनमा हामी पनि छौँ, हामी त्यहाँ बस्दा एउटा यहाँ बस्दा एउटा भन्दैनौँ, यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसे पनि सबै देख्ने होइन, हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो, गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न, सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को हुँ भन्ने कुरा सरकारले त यसरी प्रमाणित गरेर देखाओस्। त्यसपछि बल्ल
हामीहरू ठिक ठाउँमा पुग्छौँ सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, तेस्रो विषय भनेको विकास निर्माणसँग जोडिएको छ। विकास निर्माणसँग जोडिएको विषयको सन्दर्भमा यो सरकारले के भन्छ भने, यो सहमतिले के भन्छ भने, हामी आलोपालो गर्छौँ र आलोपालो गरिसके पछाडि हामीहरूले करिब करिब 3.5 वर्ष सरकार चलाउँछौँ र न्यूनतम साझा कार्यक्रम पनि लिएर आउँछौँ। हामी न्यूनतम साझा कार्यक्रम कुरिरहेका छौँ। आलोपालो प्रधानमन्त्रीको आलोपालो गर्ने कुरा सम्माननीय केपी शर्मा ओलीले भनिसक्नु भयो, म 2 वर्षभन्दा 1 हप्ता अगाडि छोड्छु, त्यसपछि नेपाली कङ्ग्रेसको सभापतिले सञ्चालन सरकार नेतृत्व गर्नुहुन्छ। यो एउटा प्रसङ्ग छ। अहिले भर्खर सरकार सुरु भएको छ, 3.5 वर्षको लक्ष्य राख्ने हो। 3.5 वर्ष राख्दै गर्दा 2 वर्ष नेकपा एमाले नेतृत्व गर्छ, 1.5 वर्ष कङ्ग्रेसले नेतृत्व गर्छ, तर हाम्रो कार्यक्रम 3.5 वर्ष दिमागमा राखेर हामीले बनाउनुपर्छ। प्रधानमन्त्रीले मेहनत गरिरहेको देखिरहेको छु, खुसी लागेको छ। मन्त्रीजीहरूले सुरुमा अलिअलि खादामाला लाउनु भए तापनि अहिले बिस्तारै बिस्तारै कार्ययोजनाहरू बनाइराख्नु भएको छ। सुरु सुरुमा त्यस्तै हुन्छ, हामीलाई पनि त्यही थियो। तर मेरो अनुभव छ सामान्य सभा महोदय, यो 24 महिनाको लागि मन्त्री हुनुभएको छ, 24 महिनाको समय भनेको सानो समय होइन। 9 महिनाको मन्त्री हुँदाको मेरो अनुभव छ, यो समयभित्र धेरै गर्न सकिन्छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीलाई त अरू कुनै समयमा उहाँ भएकै बेलामा भन्नुहोला, सम्माननीय सभामुख महोदय मार्फत सरकारमा रहनु भएको मान्य मन्त्रीजीलाई भन्न चाहन्छु, 1 महिना सकियो, हामी सबैको शुभेच्छा छ, हाम्रो साथ छ, हामी आतुर छौँ तपाईँहरूलाई मद्दत गर्नको लागि। हामी कामको आधारमा प्रशंसा गर्न चाहन्छौँ, तर हामी प्रश्न पनि गर्छौँ, गलत गर्नु भने हामी आलोचना पनि गर्छौँ। यो 24 महिनाको लागि 1 महिना गयो, तयारी गर्नुभयो प्रत्येक मन्त्रालयले सेक्टोरल हिसाबले, आफ्नो मन्त्रालयको जिम्मा भएको ठाउँमा 1 महिना 24 महिनामा के गर्ने भन्ने सोचाइ बनाउनै पर्छ, नभए सानसानो काम मात्रै हुन्छ। त्यो सोचाइ बनाउँदै गर्दाखेरि त्यो 24 महिनाभित्रको लागि प्रत्येक महिनाभित्र के प्राप्त गरिसक्ने भन्ने योजना बनाउनै पर्छ, पक्कै गर्नुभएकै होला। तर मेरो सुझाव के छ मान्य मन्त्रीजीहरूलाई भने, प्रत्येक मन्त्रालयसँग जोडिएको केही हेर्दा सामान्य तर महत्त्वपूर्ण विषयहरू छन्, क्विक विनहरू तुरन्त प्राप्त गर्न सकिने। त्यसले के गर्छ, त्यसले नागरिकहरूलाई नयाँ सरकार आएको आभास पनि दिलाउँछ, मन्त्रीहरूलाई पनि त्यसको विश्वास पनि जगाउँछ। जस्तो उदाहरणको लागि, पर्यटन मन्त्रीजी आइसकेपछि दुर्भाग्य 2 ठुल्ठुलो दुर्घटनाहरू भए, हामीले यति धेरै मानिसहरू गुमाउनु पऱ्यो, जसको बारेमा संसदमा व्यापक चर्चा भएको छ। र मैले थाहा पाएसम्म मान्य पर्यटन मन्त्री यसमा अत्यन्त गम्भीर हुनुहुन्छ, र हिजकै मन्त्री परिषदमा मैले थाहा छैन यसको पछि निश्चित खबर आउला, तर सुनेसम्म प्राधिकरणलाई अलग गर्ने जुन वर्षौँदेखिको गर्नुपर्ने थाथिरहेको काम थियो त्यसलाई उहाँले अगाडि बढाइसक्नु भएको छ। यी लगायतका हवाई सुरक्षाका बारेमा व्यापक काम गर्दै हुनुहुन्छ। तर म केही दिन अगाडि कोरिया गएको थिएँ सम्माननीय सभामुख महोदय, यहाँबाट कोरिया जाने मानिसहरूले अहिले जति भाडा तिरेका छन् त्यति भाडा कहीँ पनि तिर्नु पर्दैन, छिमेकको भारत कहीँ कहीँ पाकिस्तान कहीँबाट तिर्नु पर्दैन। नेपाल एयरलाइन्सको फ्लाइट मात्र यहाँबाट कोरिया लान सकियो भने जुन फ्लाइट लिएर जानको लागि मन्त्रीजी अलिकति तात्नु भयो भने भइहाल्छ। अहिले इपिएसको टेन्डर पनि खोलेको छ, त्यहाँ टेन्डरमा पनि हाल्ने अलिकति थोरै नागरिक उड्डयन प्राधिकरणलाई थोरै चलाउनु भयो भने भइहाल्छ। हजारौँ नेपालीहरूले नेपाल एयरलाइन्सको फ्लाइटबाट सस्तोमा कोरिया जान पाउँछन्। हेर्नुहोस् त, मान्य मन्त्रीजीले 1 घन्टा यसमा ध्यान दिनुभयो भने 1 महिनामा एउटा काम 1 हप्तामा भइहाल्यो। यस्ता सानसाना कामहरू छन्। मान्य परराष्ट्र मन्त्रीजीले यो बेलामा द्विपक्षीय सम्बन्धको कुरा छ, भारत चिनसँगको बिआरआईको कुरा छ, भर्खर बङ्गलादेशमा त्यत्रो केही अप्रिय घटनाहरू भएको छ, केही परिवर्तनहरू भएको छ, हामी सरकारको धारणाका कुरा गरिरहेका छौँ। हामी पार्टीको तर्फबाट निर्णय गरेर त्यहाँ रहेका हिन्दू अल्पसङ्ख्यक लगायतका बुद्धिस्टहरूको जीवन रक्षाको लागि हाम्रो सरकारले पनि थप पहल गरोस् भनेर मागिरहेका छौँ। यी विषयहरू छँदैछ, यी विषयहरूमा हामीले उहाँको काम हेर्नै छ, प्रतीक्षा गरिरहेका छौँ। तर केही समय अगाडि म कतार गएको थिएँ सम्माननीय सभाको महोदय, 3.5 लाख व्यक्ति भएको कतारमा सामान्य परराष्ट्र मन्त्रालयले पासपोर्ट बनाउने ठाउँमा सिस्टममा थोरै मात्र बदलाव ल्याइदियो भने महिनौसम्म पासपोर्टको लागि हाम्रो साथीहरू कुर्नु पर्दैन। म केही समय अगाडि अमेरिका गएको थिएँ, अमेरिकामा क्यालिफोर्नियामा हजारौँ नेपालीहरू छन्, 6 घन्टाको फ्लाइट लिएर डलर तिरेर गएर वासिङटन डिसी जानुपर्छ। जम्मा 20-50 लाख रुपियाँ परराष्ट्र मन्त्रालयले अमेरिकामा भएको नेपाली दूतावासलाई दियो भने, क्यालिफोर्निया एरियामा एउटा कार्यालय खोलिदियो भने, आनन्दले नेपालीहरूले डलरो त्यो पैसा नेपाल पठाउलान्। अहिले 319 जनाले निवेदन दिएका छन् रुसमा भएका नेपालीहरूको परिवारले, त्यसलाई फर्काउने सन्दर्भमा अलिकति मेहनत गर्दाखेरि गर्न सक्ने ठाउँहरू छ। यस्तो क्विक विनहरू प्रत्येक मन्त्रालयमा छ। भौतिक योजना मन्त्रीले कति काम गर्नु छ, त्यो त हाम्रो पुँजीगत खर्चको ठुलो अंशै त्यहाँ जोडिएको छ, त्यो सबैको योजना बनाउनु नै होला। तर म अस्ति हुलाकी राजमार्गको यात्रा गरेर आएको, त्यो कमला पुल 68 सालमा बन्यो, भाँसियो, फेरि लुम्बिनी पुरानै कन्स्ट्रक्सन कम्पनीले पायो, अहिले इन्सुरेन्सको क्लेम गरेको हुनाले गर्दा अड्किएको छ। 2 भाद्र 5 गतेबाट अनसन बस्दै हुनुहुन्छ त्यहाँ साथीहरू। अहिले मन्त्रीजी अलिकति तात्नुभयो भने
त्यो जुन कम्पनी लुम्बिनी कन्स्ट्रक्सन कम्पनी छ कहाँनिर के समस्या भएको भनेर राम्रोसँग कुराकानी गर्नुभयो भने यसको निर्माण फेरि प्रारम्भ हुनसक्छ। कति सानसानो कामहरू छ तर कति महत्त्वपूर्ण कामहरू छ। हिजो मैले माननीय कृषि मन्त्रीको पार्टी कार्यालयमा लामो योजनाहरू सुने, खुसी लाग्यो, धेरै तयारीहरू गर्नुभएको रहेछ। दुधको समस्याको बारेमा हामीले धेरै कुराहरू गऱ्यौँ। अहिले 60 करोडको भुक्तानी डिडिसीले गर्न लागेको, प्राइभेटले पनि गर्न लागेको, उनीहरूले केही हल्का भएको छ, तर यो सिजन मात्र हो, यो फेरि दुधको समस्या आउँछ। दुधको समस्यालाई माननीय कृषि मन्त्रीले अहिले तुरन्त माननीय उद्योग मन्त्रीसँग बसेर बङ्गलादेशमा निजी क्षेत्रकै साथीहरूले जुन मेहनत गर्नुभएको छ, थोरै फुट एन्ड माउथ डिजिजका सन्दर्भमा केही महत्त्वपूर्ण निर्णय कृषि मन्त्रालयले गर्ने, केही निर्णय वन मन्त्रालयले, केही निर्णय उद्योग मन्त्रालयले गर्ने हो भने हाम्रो दुधको लागि बङ्गलादेशको बजार, हाम्रो दुधको लागि चिनको बजार खुल्न सक्छ। अनि मात्रै हाम्रो दुध बढी उत्पादन भएको बेलामा हाम्रो किसानहरूले मूल्य पाउने अवस्था हुन्छ। यो केही गर्नै पर्दैन। कृषि मन्त्री र उद्योग मन्त्री अलिकति बस्नुभयो, छलफल गर्नुभयो, मेहनत गर्नुभयो, अलिकति थोरै यसमा ध्यान पुर्याउनु भयो भने यो कुरा गर्न सकिन्छ। कृषि मन्त्रीले बोल्नुभएको छ मलको बारेमा, सहकारीबाट मल जुन वितरण हुन्छ, मलको ठुलो काम गर्नु छ, त्यो एक वर्षमा सक्नु होला, दुई वर्षमा सक्नु होला, तर अहिले सहकारीबाट वितरण हुने मलको कार्यविधि उहाँले सामान्य संशोधन गरिदिनु भयो भने एक हप्तामा गर्न सक्नुहुन्छ। अहिले अहिले मल वितरण गर्ने कुरामा केही न केही सजिलो हुन्छ। वन मन्त्रालयलाई हाम्रो कृषि समितिले निर्देशन दिएको छ कि बाँदरका सन्दर्भमा हानिकारक वन्यजन्तु, कृषि वन्यजन्तु भनेर घोषणा गरिदियो भने बाँदर, अस्ति मैले मधेसमा हेरेँ, नीलगाईको त्यत्रो समस्या रहेछ, सदनमा उठाएको उठाएछौँ हामी। वन मन्त्रीले अलिकति गएर बाँदरको कुरा गर्नुभयो, यसको कुरा गर्नुभयो, र उता झापादेखि आउँदै गर्दा हात्तीको यति ठुलो आतङ्क छ, अलिकति दुईवटा तिनवटा मन्त्रीहरू बसेर दुई दिन 24 घन्टा 48 घन्टा बसेर काम गर्नुभयो भने यो विषयहरूमा यति धेरै ठुलो राहत दिन सकिन्छ। सम्मानित सभामध्ये कानुन मन्त्रालयले गर्ने काम कति छ? वर्षभरि कानुन मन्त्रालयले काम गर्नुपर्ने छ। 117 भन्दा त बढी कानुनहरू नै अहिले हाम्रो यहाँ संहिता सम्बन्धी कानुनहरू बनाउनु पर्नेछ। तर हेर्नुहोस् त, कानुन मन्त्रालयले सानसानो कामको मैले स्मरण गर्न खोजेको, अस्ति गण्डकी प्रदेश सरकारले एउटा कानुन बनायो, त्यो कानुन राइट सेयरिङ सम्बन्धमा थियो। राइट सेयरिङको सन्दर्भमा कानुन बनायो तर अहिले त्यो कानुन लागू भएन। कानुन लागू किन भएन भने सङ्घको सरकारले यातायातको पुरानो कानुनमा एउटा बुदा संशोधन नगरिदिएको कारणले गर्दा त्यो कानुन लागू भएन। अब अहिले यदि कानुन मन्त्रीले चाहनुभयो भने मजाले यो 24 घन्टा 48 घन्टाभित्र यो कानुनका सन्दर्भमा काम गरेर अहिले चलिरहेको सदनमा ल्याउन सक्नुहुन्छ। हामी त्यहाँ उहाँसँग काम गर्न तयार छौँ, हामी त्यहाँ उहाँलाई मद्दत गर्न तयार छौँ। श्रम मन्त्रालय हेर्नुहोस्, यति धेरै काम छ श्रम मन्त्रालयले गर्नुपर्ने, तर अहिले के पनि गर्नु पर्यो। म अस्ति कतार गएँ, कतारमा दुईजना बहिनीहरू दूतावास बाहिरपट्टि भेटेँ, सानसाना कलिला बहिनीहरू, एकछिन कुराकानी गरेँ। व्यक्तिगत रूपमा ती बहिनीहरूलाई परेको समस्याको हल गर्ने कोसिस व्यक्तिगत रूपमा गर्ने कुरा छँदैछ, तर त्यसबाट के भएको त समस्या भनेर बुझ्दै गर्दाखेरि, कतारमा उनीहरू कम्पनीको भिजामा जाने तर घरेलु कामदारको रूपमा लगाउने, भनेको जस्तो उनीहरूले पे नपाउने, भनेको जस्तो पे नपाएपछि उनीहरू तुरन्त घर फर्कन चाहने, भर्खरको बहिनीहरू छन्, नेपाल फर्कन चाहेका छन्, तर नेपाल फर्कनको लागि भोलि नेपाल आइसके पछाडि उनीहरू यहाँ लड्छन्, भिड्छन्, सबै कुरा गर्छन्, तर दूतावासले नेपाल कसरी फर्काउने हो? कतार जस्तो दूतावासलाई अलिकति भइपरि आउने भनेर 20-40 करोड पैसा त्यो दूतावासलाई दिने हो भने लास पठाउनको लागि पनि पछाडि त्यसको क्षतिपूर्ति, त्यसको परिपूरण हुन्छ। तर किन कहिलेकाहीँ हामी समाचार किन पढ्छौँ, यति दिन लास अड्क्यो भनेर पढ्छौँ भने त्यो एम्बेसीसँग 2-5 करोड पैसा पनि छैन। 2-5 करोड पैसा छुट्टै एम्बेसीमा राखिदियो भने यस्ता बहिनीहरूलाई नेपाल पठाउनु पनि मिल्छ, अड्केको लासलाई नेपाल पठाउनु पनि मिल्छ, अनि पछाडि जहाँबाट असुल उपर गर्ने असुल उपर गर्न मिल्छ। मैले सम्मानित सभामध्ये आज भनेका यी कुराहरू योभन्दा बढी भन्दिनँ। मैले खालि के मात्र स्मरण गराउन खोजेको सम्मानित सभामध्ये मार्फत मान्य मन्त्रीजीहरूलाई छोटो समय काम गरेको अनुभवको आधारमा भने, प्रत्येक मन्त्रालयसँग जोडिएका यस्ता साना साना कामहरू छन्। यी साना साना कामहरू छन् तर अत्यन्त महत्त्वपूर्ण छन्। यसको लागि कुनै छुट्टै कानुन पनि चाहिँदैन, यसको लागि छुट्टै कुनै स्रोत साधन पनि चाहिँदैन, यसको लागि छुट्टै कुनै ठुलो अर्को संविधानमा बदलाव पनि चाहिँदैन, के पनि चाहिँदैन। मान्य मन्त्रीजीको इच्छा शक्ति भयो, नियत राख्नुभयो, काम हुन्छ। त्यसैले मेरो आग्रह छ, एक महिना अब साउन सकिन लाग्यो, साउन राम्रो महिना सकियो, तीर्थ व्रत पनि सकिन लाग्यो, सबै सकिँदा भदौ लाग्न लाग्यो, भदौ एक महिना हाम्रो मान्य मन्त्रीजीले व्रत लिइदिनुहोस्। के व्रत पनि नबोल्ने व्रत, उद्घाटन नगर्ने व्रत, बिहान समाचार पढे पनि म यस्तो गरिदिन्छु भनेको छ, म यो ठोकिदिन्छु भनेको छ, खोज अरे बाबा, गर्ने ठाउँमा यस्तो गर्ने हो नि, हामी अहिले बोल्ने ठाउँमा छौँ, हामी बोल्ने हो। हेर्नुहोस् त, बोल्ने ठाउँ भएको साथीहरू बोल्न पाउनु पऱ्यो भनिराख्नु भएको छ, अस्ति गर्ने ठाउँ भएको गरेको देखेकै हो, होइन? बोल्ने बेलामा बोल्ने, गर्ने बेलामा गर्ने। मान्य मन्त्रीजीहरू गर्ने ठाउँमा हुनुहुन्छ, मजाले गर्ने। प्रत्येक दिन मन्त्रीजीहरूको भाषण सुनिराखेको छ कि हामी देश विकास गर्न आएको, हामी चमत्कार गर्छौँ। अरे बाबा, गरिदिनुहोस् न, तपाईँहरूले एक महिना नबोल्नुहोस्, भदौ भदौभरि हामी बोल्छौँ,
यति मजाले बोल्छ, तपाईँहरू एउटा काम गरिदिनुहोस्, त्यसलाई पाँच गुणा त्यसको प्रचार गर्ने जिम्मा हाम्रो। हेर्नुहोस् त कति छौँ हामी काङ्ग्रेस एमाले, हामीले टेबल ठोक्दै गर्दा यहाँ ढ्याङढ्याङ आवाजले तर्सेर जाने अवस्था हुन्छ। तपाईँहरूले अलि राम्रोसँग काम गरिदिनु भयो भने धम्माधम तपाईँहरूले काम गर्ने, हामी यहाँ बोल्ने, टेबल ठोक्ने, तपाईँहरू बाहिर बोल्दैन भन्ने, मन्त्री यहाँ आउने, उपस्थित हुने, हाम्रो कुरा सुन्ने, थपक्क मन्त्रालय जाने, काम गर्ने, परिणाम दिने। कहीँ कतै मन्त्रीको अन्तर्वार्ता पढ्नु नपरोस्, कहीँ कतै भाषण सुन्नु नपरोस्, र सम्माननीय प्रधानमन्त्रीको पनि म ठाउँ ठाउँमा गएर म भ्रष्टाचार पनि गर्दिनँ, म गर्न पनि दिन्न भन्ने होइन। त्यो प्रधानमन्त्रीले भनिराख्नै पर्दैन, प्रधानमन्त्रीले गर्नै पाउँदैन, त्यसैले भन्ने पायो। तर भन्ने कुरा के हो भने, गर्ने कुरा के हो भने, गर्ने कुरा भनेको अहिले संसदमा कानुन छ, त्यो कानुनहरूमा मद्दत गर्ने, अहिले अघि मैले जुन प्रकरणको बारेमा कुरा गरेँ ती विषयहरूमा सही ढङ्गले ती विषयहरूलाई निरूपण गर्ने यो काम सम्माननीय प्रधानमन्त्रीजीबाट होस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी यहाँ सत्तापक्षका थुप्रै साथीहरू छौँ जो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको, थुप्रै कि हामी सबै छौँ, केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार, कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार छ। एउटा जोखिम पनि हो यो, यो अनयुजुअल छ, यसबाट अघि भनेको जस्तो यसले डेलिभरी गर्नै पर्छ, यसले आफूले गरेको बाचाहरू पुरा गर्नै पर्छ, र त्यो बाचाहरू पुरा गर्ने कुराको सन्दर्भमा हृदयबाट भित्रैबाट यसलाई मद्दत गर्न चाहन्छु। हाम्रो मद्दत गर्न चाहेको हाम्रा चाहनाहरूलाई सरकारले पनि त्यही ढङ्गले बुझोस्, तर सँगसँगै डोन्ट टेक अस फर ग्रान्टेड। मैले हिजो प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा पनि यहाँ उभिएर त्यही कुरा भनेको थिएँ कि तपाईँलाई भोट हालेको हुँ, तपाईँको पक्षको सांसद हुँ, तर यहाँ बसेर टाउको गनेर सबै हाम्रा सांसद हुन्, हामीले जे भने पनि यी थपडे बजाउँछन् भनेर चाहिँ त्यसरी नलियोस्। हामी विवेक भएका सांसदहरू छौँ, हामी सबैजना हामी जिम्मेवारी लिएर आएका छौँ, हामी हाम्रो पार्टीको निर्णयसँग बाँधिएका छौँ, हामी यो सरकारको को हामी यहाँभित्र सहभागी छौँ, हाम्रो सरकार हो यो, यसलाई सफल बनाउन चाहन्छौँ। हामी संसदभित्र बसेर अहोरात्र काम गर्न चाहन्छौँ सम्माननीय सभामुख महोदय, कहिलेदेखि सदन रोक्ने हो, सदन रोकिसके पछाडि बिलहरू छ, हामी केही समय त्यो बिलमा टाइम दिन चाहन्छौँ। तिन चार महिना हाउसभित्र हाम्रो भित्र भएका बिलहरू टुङ्ग्याएर यो पार्लियामेन्ट सबैभन्दा बढी बनाउनु पर्ने कानुनहरू बनाएको यो सरकारको बेलामा, यो संसदको बेलामा बनाएको अवस्था हामी बनाउन चाहन्छौँ। भोलि टिआरसी आउँदैछ, म यसमा पनि केही कमी कमजोरीहरू छन्, ती कुराहरू छलफल गरौँला, सच्याउँला, तर लार्जली अहिले नयाँ सरकार बनिसके पछाडि यत्रो ठुलो उपलब्धि भएको छ, यो विषयहरूको सन्दर्भमा यो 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 बाटो अगाडि बढ्ने क्रममा हामी सम्पूर्ण रूपमा साथ दिन चाहन्छौँ। तर साथ दिनका निम्ति त्यही ढङ्गबाट, कामबाट, परिणामबाट यी विषयहरूका सन्दर्भमा आधार निर्माण गर्नका लागि म सरकारलाई एकपटक फेरि शुभेच्छा पनि प्रकट गर्छु, ध्यान आकर्षण पनि गराउँछु। तिनवटा कुरा अन्त्यमा दोहोऱ्याउँछु, सरकारले भन्यो म सबैको चित्त बुझाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व अझै थप सुदृढ हुने गरिकन म संविधानलाई यसरी संशोधन गर्छु जसको कारणले गर्दा यसभित्र देखेका जटिलताहरूको हल होस्, म भ्रष्टाचार नियन्त्रण गर्छु, म सुशासन दिन्छु, र म सेवा प्रहार विकास निर्माणलाई अर्को चरणमा पुर्याउँछु भन्ने जुन उसको उद्घोष छ, त्यो उद्घोषमा सरकारले सफलता प्राप्त गरोस्, हाम्रो साथ रहन्छ। यतिभन्दा आफ्नो कुरा टुङ्ग्याउँछु, धन्यवाद, नमस्कार, जय नेपाल।